ओके नमस्ते साथीहरु तपाईहरुलाई फेरि पनि यस चैनलमा स्वागत छ आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एपको बारेमा बताउने छु जसमा हामीले सानातिना टास्कहरु कम्प्लिट गरेर चाहिँ अर्निंग गर्न सकिन्छ र अर्निंग गरेको रकम हामीले इसेवा खल्ती आईएमपी को थ्रुबाट चाहिँ निकाल्न सकिन्छ र साथै हामीले मोबाइल रिचार्ज पनि गर्न सकिन्छ कुन एप हो अनि कसरी एपले युज गर्ने सबै कुराहरु जान्नको लागि भिडियो हेर्दै गर्नु होला म चाहिँ डिस्क्रिप्सनमा एप लिंक भनेर दिएको छु त्यसमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुको अघि आउँछ मपैसा गेम्स एन्ड अर्न मनी भन्ने एप यो एपलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नु होला यदि तपाईहरु यो एप पहिले इन्स्टल गर्नु भएको छ भने पनि हेर्दै गर्दा हुन्छ किनकि यसमा नयाँ अपडेटहरु आएका छन् जसले गर्दा यसमा भएको पैसा हामीले सेवातिर खल्तीतिर आईएमपी तिर निकाल्न मिल्छ साथै मोबाइल रिचार्ज पनि गर्न सकिन्छ डिस्क्रिप्सनमा एपको लिंक छ त्यहाँबाट एपलाई डाउनलोड गर्न सक्नुहुन्छ एपलाई डाउनलोड गरिसकेपछि अब चाहिँ हामीले एपलाई ओपन गर्नेछौँ यसलाई स्लाइड गरौँ स्लाइड गरेपछि तलै गोमा क्लिक गरौँ अब चाहिँ यहाँ प्राइभेसी एन्ड पोलिसी भनेको छ तपाईँहरूले सिम्पल एग्री गरिदिनु होला यति गरिदिइसकेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुनेछ लोडिङ भइसकेपछि तपाईँहरूलाई सिधै तपाईँहरूको मोबाइलमा भएका गुगल एकाउन्टहरू देखाइनेछन् तपाईँहरू यसमा कुनबाट जोइन हुने त्यसलाई सेलेक्ट गर्नुहोस् यसलाई सेलेक्ट गरिसकेपछि तपाईँहरूको चाहिँ नोटिफिकेसनको लागि पर्मिसन मागेको छ एलो गरौँ सुरुमा चाहिँ तपाईँहरूसँग माथि हेर्न सकिन्छ मसँग चाहिँ जिरो कोइन छ सो अब चाहिँ यसमा चाहिँ हामीले कसरी चाहिँ अफरहरू कम्प्लिट गर्ने यसको लागि चाहिँ हामीले जस्तो टप अफरमा क्लिक गर्यो भने यहाँ चाहिँ भनेको छ प्ले एटलिस्ट वन गेम टू अनलक भनेको छ प्ले गेममा जाउँ यति गरेपछि तपाईँहरूले कन्टिन्यू गर्नुहोला कन्टिन्यूमा गइसकेपछि यहाँ चाहिँ तपाईँहरूले यसलाई एक्सेप्ट गर्नुहोस् एक्टिभ नाउ यति गरेपछि तपाईँहरूलाई युजेस डेटा एक्सेसको पर्मिसनलाई चाहिँ एलो गरिदिनुपर्छ त्यसपछि ब्याक गरौँ त्यति गरेपछि तपाईँहरूले चाहिँ यहाँ एउटा एप पाउनुहुन्छ जस्तो रहेको छ यो अलिबाबा एप होइन जसबाट चाहिँ तपाईँहरूले 8648 कोइन पाउन सक्नुहुन्छ अनि 333 कोइनसम्म एउटा टास्कको पनि पाउन सक्नुहुन्छ भनेको छ जस्तो प्ले नाउमा जाउँ प्ले नाउमा जानुभन्दा पहिला हामीले चाहिँ यहाँ मोर भन्ने अप्सनमा जाउँ यहाँ गएपछि के भनेको छ भने एक मिनट हामीले यो गेम खेल्यौँ भने चाहिँ 136 कोइन पाइन्छ त्यसपछि अर्को एक मिनट खेल्यौँ भने 141 कोइन त्यसपछि दुई मिनट खेल्यो भने 146 कोइन यस्तै गर्दै तपाईँहरूसँग थुप्रै छ होइन यसलाई चाहिँ प्ले नाउमा क्लिक गरौँ प्ले नाउमा क्लिक गरेपछि यसलाई इन्स्टल गर्नु भनेको छ तपाईँहरूले चाहिँ अब यसलाई इन्स्टल गर्ने इन्स्टल गरेपछि यसलाई चाहिँ तपाईँहरूले एक दुई मिनट जति चाहिँ हेरिदिनुपर्छ होइन एक मिनट हेरेको हामीले 131 कोइन अर्को चट्टिको एक मिनट हेरेको 141 कोइन भनेर पाउनेछौँ त्यस्तै गर्दै यसलाई चाहिँ हामीले दुई तिन मिनट जति चाहिँ यो एपलाई चाहिँ ओपन गरेर हेर्नेछौँ र एप चाहिँ सक्सेसफुल्ली इन्स्टल भएको छ अब ओपन गरौँ होइन ओपन गरेपछि यसलाई गेट स्टार्ट होइन यति गरेपछि यसलाई स्किप गरौँ जे भए पनि हामीले चाहिँ यहाँ अब कताबाट हुन्छ टाइम चाहिँ हामीले यसमा धेरै बिताउनु पर्छ होइन जस्तो यो म त्यत्तिकै लगाइदिएछु होइन सरी ओके अब यहाँ चाहिँ हामीले कताबाट हुन्छ टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ सो टाइम स्पेन्ड गर्दा गर्दा चाहिँ माथि चाहिँ नोटिफिकेसन आउँछ ल एक मिनटको कोइन एड भयो दुई मिनटको कोइन एड भयो भनेर सो अब चाहिँ तपाईँहरूले यहाँ चुप्प लगाएर यो एपमा यत्तिकै बसिरहने होइन यो एपमा अरू अरू हेर्नु छ भने हेर्दा हुन्छ तर यो एपबाट चाहिँ ब्याग जाने काम चाहिँ गर्नु भएन जस्ट यहाँ चाहिँ तपाईँहरूले युज गरिरहनु पऱ्यो यो एपलाई ओके मैले चाहिँ अलिबाबा दुई मिनट जति प्ले गरेँ त्यसपछि चाहिँ हामीले कोइन पनि आइसकेको छ है अब यसलाई चाहिँ हामीले ब्याग गरिदिउँ सो यस्तै गरेपछि तपाईँहरूले चाहिँ तल देख्न सक्नुहुन्छ अरू अफरहरू चाहिँ खुलेको छ अब अरू अफरहरू कसरी कम्प्लिट गर्ने त्यो चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउँछु अब सुरुमा चाहिँ हामीले प्ले नाउबाट एउटा अफर अलिकति कम्प्लिट गरेपछि अरू अप्सन खुल्छ अब सुरुमा चाहिँ हामीलाई रहेको छ यो सर्वे अफर भन्ने यसमा चाहिँ जाउँ यसमा जाने भने यहाँ चाहिँ हामीसँग यतिवटा सर्वे अफर छन् अब यसमा चाहिँ नर्मल्ली आउने भनेको तपाईँहरूले चाहिँ नेपालबाट हुनसक्ने भनेको यो पोल सर्वे हो यो पनि तपाईँहरूले स्टार्टमा जानुभयो भने यहाँ चाहिँ तपाईँहरूलाई नर्मल इन्फर्मेसनमा अफरहरू छ होइन यो चाहिँ अब अफरहरू भने जस्तो कि यो एप डाउनलोड गरेर होइन यो एप डाउनलोड गरेर तपाईँहरूले यति लेभलमा पुगेपछि यति यति कोइन पाउनुहुन्छ टाइपको हो होइन इन्स्टल गरेको जिरो कोइन पाउनुहुन्छ 150 लेभलमा कम्प्लिट पुगेपछि 320 कोइन यस्तो छ होइन सर्वेमा जाने हो भने यहाँ चाहिँ हामीलाई प्रोफाइल मिलाएर चाहिँ हामीले सर्वे पनि पाउन सक्छौँ जस्तो म चाहिँ यहाँ यो फटाफट हानिदिन्छु ओके यहाँ चाहिँ मैले एउटा प्रोफाइल चाहिँ कम्प्लिट गरेँ सर्वेहरू आएको छैन अफरहरू छ यो ट्राई गर्न सक्नुहुन्छ त्यसपछि अर्को अफर भनेको चाहिँ यहाँ चाहिँ एप टास्क भन्ने छ होइन यसमा जानुभयो भने यहाँ पनि टास्कहरू छन् अब यसमा नर्मल्ली नेपालबाट हुनु भनेको एफवाईवाला फाइबर एटीवाला अनि त्यसपछि यमएमवाला पनि हुन्छ अनि एजीवाला पनि हुन्छ एजीवाला चाहिँ अलिक सजिलो हुन्छ सो जस्तो अब यहाँ चाहिँ अझै एउटा पनि रहेछ वर्ल्ड कप क्विजवाला यो पनि तपाईँहरूले खेल्न सक्नुहुन्छ जस्तो एजीवालामा जाने हो भने यहाँ चाहिँ अलिक सजिलो पनि हुन्छन् यो चाहिँ तपाईँहरूले हेरेर गर्नुपर्ने हुन्छ है
यो चाहिँ मैले ब्याक गर्दिए किनकि समस्या छ भनिरहेको छ यस्तै गर्दै तपाईँहरूले अरूहरू पनि आफैले हेर्नु होला एवा एटीवाला पनि सजिलै हुन्छ है जस्तो इटीको लागि पनि लगभग सबै हार्ड हार्ड खालका नै हार्ड हार्ड खालको नै छ यो चाहिँ तपाईँहरूले हेरेर गर्नु होला जस्तो के छ भने यसमा तपाईँहरूले चाहिँ 30 सेकेन्ड गेम खेल्दा कोइन पाउनुहुन्न 15 लेभल कम्प्लिट गरेपछि 120 कोइन पाउनुहुन्छ यस्तै यस्तै टाइपको छ यो तपाईँहरूले जानिसक्नु भएको छ होइन अब यता टप अफरमा हेऱ्यो भने चाहिँ यो गेमबाट 24,888 कोइन पाउन सक्नुहुन्छ यसमा जाने भने अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसमा भनेको टास्क तपाईँहरूले 30 दिनभित्रमा कम्प्लिट गर्नुपर्छ तर पहिलो प्लेयरलाई मात्र हो भनेर भनेको छ होइन अब यसमा जानुहुन्छ भने के छ भने अब यो एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने सो यो चाहिँ तपाईँहरूले आफैले हेर्नु होइन अरूहरू पनि छन् अब म चाहिँ तपाईँहरूलाई फटाफट अरू अप्सन बताउँछु फटाफट स्क्र्याच इटमा जानुहुन्छ भने दुईवटा स्क्र्याच पाउनुहुन्छ यसमा क्लिक गर्ने यसलाई कोर्ने 400 कोइन पाइहाल्यो होइन नेक्स्ट गरौँ अर्कोलाई पनि फटाफट कोरौँ 100 कोइन पाइयो अब हामी तपाईँहरू स्ट्रेकमा जानु छ भने यहाँबाट डेली लगइन जस्तो हो सो सुरुमा चाहिँ यसमा वाच भिडियो गरेर तपाईँहरूले D1 चाहिँ क्लेम गर्न सक्नुहुन्छ 7 दिनसम्म लगातार गर्नु भने तपाईँहरूले 50 कोइन एक्स्ट्रा पाउनुहुन्छ जस्तो म चाहिँ वाचमा क्लिक गरेँ भने एउटा भिडियो एड हेर्नुपर्छ ओके अब चाहिँ म तपाईँहरूलाई यसमा रेफरलको बारेमा बताउँछु यो चाहिँ रेफरल लिङ्क हो रेफरल लिङ्कबाट एप्लाई जसले पनि डाउनलोड गर्छ त्यसबाट हामीले चाहिँ पर रेफरल 250 कोइन पाइन्छ कतिखेर पाइन्छ त भन्दाखेरि जब हेरी उसले पहिलो गेम चाहिँ इन्स्टल गरेको हुन्छ यो एपमा तब पाइन्छ सो अब चाहिँ तपाईँहरूलाई यसमा म रिडिमको पेजमा लान्छु रिडिममा चाहिँ हाम्रो 785 कोइन रहेको छ अब यसको भ्यालु कति हुन्छ त्यो बताउँछु अब मोबाइल रिडिम गर्नुको लागि हामीसँग धेरै अप्सन छ सुरुमा चाहिँ यहाँ रहेको छ मोबाइल रिचार्ज भन्ने यसमा जाउँ यसमा जाने भने चाहिँ हामीले एनसेलको र एनटिसीको रिचार्ज गर्न सक्छौँ 10 रुपियाँको लागि तपाईँहरूले 800 कोइनमा रिचार्ज गर्न सक्नुहुन्छ एनसेलको मिनिमम 50 छ होइन 4,000 कोइन चाहिन्छ अनि एनटिसीको चाहिँ 50 रुपियाँको लागि 4,000 कोइन अब मसँग चाहिँ जम्मा 785 छ त्यसले गर्दा चाहिँ मैले 15 कोइन अझै कमाउनु पर्ने हुन्छ अब तपाईँहरूले चाहिँ इस्युबाट निकाल्नु पऱ्यो भने भिसा यहाँ जाने यहाँबाट चाहिँ तपाईँहरूले यहाँको जुनसुकै रिडिम गर्ने त्यसपछि तपाईँहरूले एउटा भिसा कार्ड बनाउनु पाउनुहुन्छ त्यो भिसाबाट चाहिँ इस्युमा लोड गरेर निकाल्ने हो त्यो म पछि बताउँला त्यस्तै तपाईँहरूसँग पेपाल छ भने पेपालमा क्यासको थ्रु निकाल्न सक्नुहुन्छ अब 4,500 कोइनको 0.25 डलर सो यस्तै यस्तै छ होइन त्यस्तै गर्दै अरू अरू छ सो म चाहिँ तपाईँहरूलाई यहाँ मोबाइल रिचार्ज चाहिँ गरेर देखाउँछु यसको लागि चाहिँ म होममा जान्छु त्यसपछि यहाँ चाहिँ प्लेनआउमा जाउँ अब यहाँ चाहिँ हामीलाई चाहिँ जम्मा 15 कोइन चाहिएको छ 15 कोइनको लागि म प्ले माई गेममा गएँ ओके यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ रिसेन्ट एपबाट एपले कटाइसकेपछि बल्ल यहाँ चाहिँ हाम्रो कोइन कलेक्ट भएको छ मतलब बल्ल कोइन चाहिँ हाम्रो एड भयो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मसँग 1,085 कोइन छ अब यसको चाहिँ म तपाईँहरूलाई इस्युमा यसको रुपिज लिएर देखाउँछु पत्याउनुहुन्न ल ठिक छ हेरौँ यसको लागि म चाहिँ अब भिसा भर्चुअल कार्डमा गएँ त्यसपछि 1,000 कोइनको 0.1 डलर भनेको छ यसमा जान्छु अनि कन्फर्म गरेँ त्यसपछि क्लोज गरेँ अब यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एउटा हाम्रो गिफ्ट कार्डको लिङ्क आएको छ यो लिङ्कलाई चाहिँ हामीले क्लिक गरौँ यो लिङ्कलाई क्लिक गरेपछि अब चाहिँ यहाँ हामीले एउटा भिसा कार्ड चाहिँ हामीले आफ्नै नाममा बनाउन सक्छौँ अब चाहिँ यहाँ यो फर्स्ट नेम एन्ड लास्ट नेम भनेको छ अन्जन सापकोटा छ होइन यो चाहिँ तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ अब यसमा चाहिँ तपाईँले क्लिक गरेर एक्टिभ 0.10 डलर कार्ड गर्नुहोस् होइन यसमा क्लिक गरेपछि यो चाहिँ घुम्छ र यसमा चाहिँ तपाईँहरूको इमेल भनेको छ सेभ गरिदिनुहोस् यति गरेपछि यहाँ चाहिँ मसँग अन्जन सापकोटा नामक एउटा कार्ड चाहिँ जेनेरेट भएको छ जहाँ चाहिँ मेरो कार्ड नम्बर CVV र एक्सपायरी डेट छ अब यसलाई चाहिँ मैले इस्युमा गरेर रिडिम गर्छु इस्युमा कसरी रिडिम गर्ने म बताउँछु यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको इस्यु एकाउन्ट खोल्नुहोस् ओके यहाँ चाहिँ मेरो इस्युमा खोल्यो इस्युमा मेरो छ जम्मा 2,492 रुपिस अब चाहिँ म सिधा जानेछु लोड मनीमा लोड मनीमा गएपछि म यहाँ चाहिँ लोड भिया कार्ड भन्ने छ यसमा जानेछु त्यसपछि अब चाहिँ मैले सेलेक्ट गर्छु इन्टरनेसनल कार्ड यसमा क्लिक गरेपछि प्रपोज भनेको छ युटिलिटी कति रुपियाँ भनेको छ हामीसँग चाहिँ 0.10 डलर छ यसको भ्याल्यु लगभग 13 रुपियाँ जति हुन्छ मैले 13 राख्दै होइन अब 13 रुपियाँ आए पनि हामीलाई चाहिँ सर्भिस चार्ज 0.36 पैसा काट्ने छ 12 रुपियाँ 24 पैसा पाइनेछ भनेको छ ओके लोड फन्ड यति गरेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुँदैछ र अब चाहिँ हामीलाई अघिको कार्ड नम्बरको ठाउँमा कार्ड नम्बर अनि यो चाहिँ हाम्रो मन्थ र इयर राख्ने त्यसपछि कार्ड होल्डर नाम अघि नै जे छ त्यही अनि CVVमा चाहिँ हामीले यो राखेर यसलाई चाहिँ हामीले तल आफ्नो इमेल राखेर ओके गर्नेछौँ सबै इन्फर्मेसन मैले हालिसकेको छु ओकेमा क्लिक गरेँ
ओके भइसकेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुँदैछ प्लीज वेट यू विल बी रिडाइरेक्ट इन मर्चेन्ट साइट इन भनेर यहाँ चाहिँ एकछिन लोडिङ लगाएको छ एकैछिन हामी चाहिँ वेट गर्नुपर्छ है त अब एकैछिन वेट गरेपछि टाइम सकिएको छ अब हेरौँ र देख्न सक्नुहुन्छ मैले चाहिँ 13 रुपियाँ चाहिँ लोड गराउन सफल भएको छु यहाँ चाहिँ हाम्रो आइसकेको छ अब म चाहिँ तपाईँहरूलाई डोनमा क्लिक गरेँ अब स्टेटमेन्ट स्टेटमेन्टमा हेऱ्यो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ 13 रुपिस चाहिँ मलाई आइसकेको छ तर यसको चाहिँ 36 पैसा चाहिँ चार्ज काटेको छ यसरी तपाईँहरूले र यसरी तपाईँहरूले यम पैसा एपमा कमाएको पैसा यसमा पनि विड्र गर्न मिल्छ अब मोबाइल रिचार्ज गर्नु पऱ्यो भने यसमा जाने एनसेल अब एनसेलमा पुग्छ कि एनटिसीमा पुग्छ त्यो अनुसार सेलेक्ट गरेर तपाईँहरूले यहाँबाट सजिलोसँग रिडिम गर्न सक्नुहुन्छ आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको छ म तपाईँहरूलाई एउटा ट्रिक पनि बताइदिइहालेँ सिम्पल प्ले नाउमा जानु सुरुमै तपाईँहरूलाई अलिबाबाको आउँछ त्यसपछि माई गेम्समा जानु अनि के गर्नु भन्दा चाहिँ तपाईँहरूले प्ले स्टोरमा जानु पहिला अनि यहाँबाट चाहिँ यससिआरई स्क्रिन अन भन्ने सर्च गर्नु त्यसपछि तपाईँहरूले स्क्रिन अन गर्ने एउटा जुनसुकै एप पनि युज गर्न सक्नुहुन्छ मैले चाहिँ स्क्रिन अलाइभ एप युज गरेको छु यसलाई ओपन इन्स्टल गर्नु होइन इन्स्टल गरेपछि यो एपलाई ओपन गर्नु त्यसपछि तपाईँहरूले चाहिँ सानो परमिस त्यसपछि तपाईँहरूले तल यो बटनलाई चाहिँ क्लिक गरिदिनु यति गरेपछि तपाईँहरूको मोबाइलको बत्ती निप्दैन त्यसपछि के गर्ने यति गरेपछि यो सेटअप भइसकेपछि तपाईँहरूले एमपैसामा जाने अनि माई गेम्समा अलिबाबा छ के अरे अलिबाबामा यसरी मोडमा क्लिक गर्ने त्यसपछि तपाईँहरूले यसलाई राति सुत्नु अघि मोबाइलमा मजाले चार्ज राखेर प्ले नाउमा राखेर सुत्दिने यति गर्नु भने तपाईँहरूको यो टास्कहरू फटाफट कम्प्लिट हुन्छ त्यही अनुसार तपाईँहरूको कोइन पनि फटाफट आउँछ त्यसपछि त्यो पैसालाई तपाईँहरूले यता इस्युमा विड्रल गर्ने हो कि अब मोबाइल रिचार्जमा विड्रल गर्ने त्यो अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ एप चिन्नुहुन्छ राम्रो छ मजाले युज गर्नु होइन अब रेफल सेफल गर्नु यताउता सबै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ म बिदा हुन चाहन्छु भिडियो मनपर्छ भने लाइक चाहिँ गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद